अहिले चाहिँ हामी उता 7 बाटोबाट यता दक्षिण गाडी आउने बाटोतिर यहाँ भन्ज्याङ भन्दो रहेछ। भन्ज्याङबाट अलिकति कटिसकेपछि हात्तीवन रिसोर्ट जाने बाटो भनेर देखाएको रहेछ। त्यसपछि चाहिँ यो मास्तिर स्कुटर चाहिँ अलिक माथिसम्म जाँदो रहेछ। हामी अहिले जाँदैछौँ चम्पा देवी हाइक। यहाँ चाहिँ अलिकति कच्ची बाटो रहेछ। यो माथि हात्तीवन रिसोर्ट जाने बाटोतिर अलिक माथिसम्म चाहिँ त्यो बाइकहरू गाडीहरू जाँदो रहेछ। कता हो माथि माथि हो ल तान्छ यो सल्लाहको पातहरू यो गएकै हो त उनीहरू त उयाँदेखि बाटो सर्टकट यता रहेछ नि। यो माथि एउटा उ छ होइन गुम्बा छ जस्तो लाग्छ कि माथि उता हो। हामीलाई त हिँडाइहाल्यो नि हाइकिङ ल अब यहाँनिर चाहिँ हात्तीवन रिसोर्ट रहेछ। हात्तीवन रिसोर्टमा चाहिँ सवारी साधन बाइकहरू स्कुटर राखेर चाहिँ अब हाम्रो हाइकिङ सुरु हुन लागेको छ। ल हेलो अब हो अलिक कडा पऱ्यो। हेलो साम्या हेलो साम्या कस्तो लागिरहेछ? ल हेलो रिया के छ? हिँड्न थाल्यो भने रमाइलो हुन्छ। तर यो हात्तीवन रिसोर्ट रमाइलो रहेछ है। अब यस्तोमा आएर वान नाइट बस्नु भने क्या मजा आउँछ होला है। यहाँनिर चाहिँ हात्तीवन रिसोर्ट रहेछ। यहाँदेखि चाहिँ माथितिर अब चम्पा देवी हाइकिङ हाम्रो 12 meter. 12 मिटर? Yes. 12 मिटर मात्रै? Only 12 मिटर? No. ए रेकर्डमा पो थियो यो कुरा चाहिँ एडिट गरेर हाल्नु होला। हेलो अब हाम्रो चम्पा देवी हाइकिङ चाहिँ सुरु भएको छ। यहाँ हात्तीवन रिसोर्टबाट हैन, हात्तीवन रिसोर्टमा चाहिँ हाम्रो स्कुटर राखेर हामी सुरु भयो। वकिङ सुरु भयो। फर्स्ट हिँड्ने मान्छे उहाँ हुनुहुन्छ। तर अहिले त धेरै बानी भइसक्यो। अस्ति त्यत्रो उकालो लागेर पनि भइसक्यो हामीहरू सबैजना। अहिले त स्लिम भन्दा पनि हिँड्ने बानी भयो क्या धेरै।
अहिले एकदमै अहिले चाहिँ ल जाउँ भन्दाखेरि ल भन्ने चाहिँ भएको छ। पहिला सुरुमा त एकदमै गाह्रो हुन्थ्यो। हेलो साम्याङ, यता हाई, यता यता हाई गर ल। हामी कहाँ गएको? चम्पा देवी हाइकिङ हो। ल भरे लास्ट साम्याङ चाहिँ जहिले पनि फर्स्ट हुन्छ क्या। एकदमै भ्युजहरू चाहिँ एकदमै राम्रो छ। त्यो हात्तीवन रिसोर्टको साइडतिर किन अहिले यहाँ माथि हामी 5-7 मिनट हिँडियो। यहाँनिर वे देखाएको रहेछ, हात्तीवन चम्पा देवी हाइकिङ रुट भनेर। यो माथितिर जाने रहेछ। यो तल्लो बाटो होइन, सिधा होइन, यो माथितिर सार्वजनिक सूचना पनि रहेछ। यो तपाईँहरूलाई देखाउँछु। यहाँ ओहो, यहाँ पनि ऐसेलु अनि रहेछ त हौ। ऐसेलुहरू यता पनि रहेछ। ए छाप भन्ज्याङ कति किलोमिटर? 7 यतादेखि पनि पुग्दो रहेछ, उतादेखि पनि आउँदो रहेछ होइन। यो बाटो पनि उतादेखि पनि। होइन के छ हाइकिङ कस्तो लागिरहेछ त? एकदम अहिलेसम्म त रमाइलो लागिरहेछ। अब हेरौँ हाम्रो हाइकिङ चाहिँ कन्टिन्यू छ। अहिले यहाँनिर चाहिँ अलिकति ओह्रालो ओह्रालो बाटो रहेछ। अनि फेरि पारिपट्टि फेरि यहाँनिर उकालो जानु पर्दो रहेछ। यो चम्पा देवीको हाइकिङ त चाइनाको हाइकिङ जस्तो छ। चाइनाको ग्रेट वाल जस्तै रहेछ यहाँनिर होइन। एकदमै ओह्रालो चम्पादेखि चाहिँ सायद डाँडा होला सायद।
दिदी खिच्नु मैले पनि कस्तो खतरा फोटो खिचिसके साथी हमको गरेको यता यता हेर्नु त फोटोग्राफर छु म है मेरो त एउटा पनि राम्रो खिचिदिनु हुँदैन उहाँहरूले ल प्लिज हाम्रो खाजा टाइम अन्डा चाहिँ खोइ यहाँ छ कफी साम्याङ मिल्क कफी खाँदैछ साम्याङ अलिक यता आउन के परिवारमा दुईवटाको हिसाब गरेर लिएर अनि यही छ नि रियाले के खाँदैछ खाजा टाइममा भएछ नि त अनि अन्डा अस्ति त नानाले भने त एउटा खायो पनि हुन्छ हौ अनि भरे माथि आउनु भयो मासु हुन्छ भने माथि हाम्रो हाइकिङ लगभग 50% जस्तो आइयो होला सायद कन्टिन्यू छ हाम्रो हाइकिङ एकदम जोस जाँगर अहिले भर्खर खाजा खाएर चाहिँ इनर्जी साथ अहिले चाहिँ अब जाने चाहिँ त्यो माथि डाँडा यो उकालो छ अब चाहिँ लगभग उकालो हिँड्नुपर्ने अवस्था छ अहिले चाहिँ यहाँ चाहिँ तेर्सो अलिकति तेर्सो बाटो रहेछ एकदम रमाइलो इनर्जी साथ हेलो एभ्रिबडी कस्तो लागिरहेछ त चम्पा देवी हाइकिङ ल हेलो साम्यहाङ रिया चम्पा देवी जाने बाटो चाहिँ अलिकति व्यवस्थित जस्तो बस्ने ठाउँहरू पनि ठाउँ ठाउँमा बनाइदिएको रहेछ पसलहरू पनि सानो सानो पसलहरू पनि रहेछ अब हाम्रो हाइकिङ चाहिँ उकालो सुरु भयो चम्पा देवी हाइकिङ क्रस पाएर त माथि जान्छ नि यसमा बनाउँ ल है यसमा सबैजना नाच्नु है कस्तो राम्रो आउँदैछ कि यहाँ तपाईहरु नखिच्ने फोटो आफ्नो खोइ राम्रो सिन यहाँबाट यता हो यता मजा छ त्यो
अब हामी चम्पा देवी पुग्न लागि लास्ट सिडीहरू हामी चढ्दैछौँ अन्तिम सिडीहरू आज त मल्लम्मा where is the temple अहिले चाहिँ यहाँ थकित बसिरहेछ हामी चाहिँ गोल्ड स्टार सुज छ यो गोल्ड स्टार सुज चाहिँ बेस्ट फर हाइकिङ नेपाली प्रोडक्ट हैन गोल्ड स्टार ये अर्को गोल्ड स्टार माथि नै छैन उहाँको गोल्ड स्टार हो उहाँको सिल्भर स्टार हो गोल्ड स्टार भनेको त गोल्डन स्टार हो उहाँहरूले चाहिँ गोल्ड स्टार लाउनुहुन्छ हामी चाहिँ व्हाइट डायमन्ड स्टार लाउँछौँ हाइकिङको प्लेस चाहिँ जहिले पनि मैले नै सर्च गरेर उहाँहरूलाई पठाउनुपर्छ उहाँहरूले चाहिँ कहिले पनि पठाउनु हुँदैन हामी गएकै छैन नि तपाईहरुलाई नि कुनै आइडिया काठमाडौँ भ्यालीमा सर्ट हाइकिङ वान डे छ भने भन्नुस् है वान डेमा पुरै सर्ट हाइकिङ छ भने चाहिँ भन्नुस् है कमेन्ट गर्नुस् है अनि हामी त्यहाँ जान्छौँ अब हामीहरु कता जानु पर्छ इन्डियामा जाउँ यो साम्याङ चाहिँ कति कुदेको बिस्तारै हिँड्न आउँदैन तिमीलाई आउँदैन चम्पा देवी की जय जय माता दी लेट्स रॉक ल कता तिमी आयो भने तिमी भाग्यमान नि हैन म भाग्यमान त ओ हामी ढोक्ने अब दुईचोटि गर्नु त्यसो भए मन्दिर यो त होइन होला आज ल म जम्प गरेर खिच्नु ल ल यो त हाल्दैन 1 2 3 गो ल मासु डढेको फाइनल्ली हामी चम्पा देवी होइन त यो आयो के बस्नु छ डाँडा चम्पा देवी टेम्पल चम्पा देवी मन्दिर यो उ गरे रहेछ कि पूजा गरे लु भगवान्लाई ढोको जानु पर्यो म जानु खोल्नु पर्छ ल सामीको पछाडि साम्याङ मम्मी यहाँ छौ
मलाई 5 रुपियाँ ए होइन 10 रुपियाँ दिनु भएन कति रुपियाँ 5 रुपियाँ यो पनि यस्तै रिया दिदी यो चाहिँ कसरी दुईजना चाहिँ नगर्ने पूजा ल चम्पा देवी मन्दिरमा मैले भने नि 2275 भने 8 रहेछ यसको उचाइ चम्पा देवीको चाहिँ 2278 ल हाइकिङ गर्ने मान्छेहरूलाई चाहिँ रमाइलो के यो तपाईँहरू चाहिँ आएर मन्दिरमा पूजा गरेर चाहिँ ठक्क विश्राम गरेपछि फर्किन सक्नुहुन्छ यस रमाइलो छ एकदमै शीतल आनन्द यहाँनिर आएर बस्दाखेरि यहाँ पूजा गर्न पनि आउनु हुँदो रहेछ यहाँ बोका चढाउनु बोका पनि चढाउनु हुँदो रहेछ हो हेलो रिया हेलो म्याम के छ हालखबर आज त हाइकिङ गरेर जस्तो नि भएन कम भयो कम भयो आज अनि छापडाँडा पुगेर आउनु पर्ला ल हाइकिङ गर्ने बानी भएपछि चाहिँ एकदम धेरै गर्ने ल अब हामी चाहिँ यहाँनिर विश्राम एकछिन गरेर खाजा खाएर त्यसपछि हामी झर्छौँ आज त छिटो झर्दैनौँ यहाँदेखि 11 बजी मात्रै झर्छौँ मलाई कस्तो रमाइलो लागिरहेछ पुग्यो खायो अनि फोटो खिच्यो गुटु टुटु हिँड्यो के यहाँ बस्ने हो भगवान कति बज्यो जानुहोस् त पवित्र म्याडम ल कति बज्यो 10